विद्यार्थीलाई लक्षित गरेर इज्मा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमा भित्र्याएको प्रविधि मार्फत काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाको भद्रवासमा रहेको आदर्श माध्यमिक विद्यालयका विद्यार्थीसँगै शिक्षकले दिउँसै खगोल विज्ञानका बारेमा जानकारी लिएका छन्। डुमभित्र बसेर दिउँसै आकाशका ग्रह, तारा, नक्षत्र, सौर्यमण्डल लगायतका बारेमा आदर्श माविका विद्यार्थीले मोबाइल प्लानेटोरियमका माध्यमबाट खगोल विज्ञानका बारेमा नजिकबाट बुझ्ने मौका पाएका हुन्। आज यस कार्यक्रम हाम्रो विद्यालयमा हाम्रो सरले ल्याइदिनु भएको हुँदाखेरि म एकदमै खुसी छु। मैले अहिले भर्खर हेरेँ, त्यसमा मैले आफ्नो बुकमा आफूले सरले पढाउनु भएको कुरा प्रत्यक्ष देख्न पाउँदा म एकदमै हर्षित छु। यस्तै यस्तै कार्यक्रम अरू विद्यालयमा भयो भने पनि विद्यार्थीहरूले राम्रोसँग सिक्ने मौका पाउँदछन्। आज मैले जसरी सिकेँ अरू विद्यार्थीहरूले पनि त्यसै गरी सिकेर राम्रोसँग बुझेँ भने उनीहरूले केही राम्रो गर्न सक्दछन् भन्ने मेरो राय हो। आदर्श माध्यमिक विद्यालयले विद्यार्थीको चौतर्फी विकासका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको अवस्थामा इज्मा सङ्घको प्राविधिक सहयोगमा आयोजना गरेको खगोल विज्ञान सम्बन्धी प्लानेटोरियम सो विद्यार्थीका लागि निकै प्रभावकारी भएको शिक्षक डम्बर प्रसाद पोखरेल बताउनुहुन्छ। प्लानेटोरियम जुन देखाइयो, यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। निश्चय नै यो एस्ट्रोनोमी टिचिङ गर्दाखेरि, स्पेस साइन्स टिचिङ गर्दाखेरि टिचिङ मेटेरियलहरू एकदम कम छ क्या, र प्र्याक्टिकल्ली यसलाई चाहिँ हामी एकदम कमै मात्रामा युज गर्न सक्ने अवस्थामा यो आज प्लानेटोरियमबाट चाहिँ उनीहरू जुन लाइभ अब्जर्भेसन गर्न पाए, त्यसले निश्चय पनि एउटा टिचिङ लर्निङलाई मात्रै होइन कि बच्चाहरूले सिक्ने कुराहरूमा पनि यसले चाहिँ धेरै सहयोग गरेको छ जस्तो लाग्छ मलाई। खगोल विज्ञानका बारेमा विद्यार्थीले घोकेर पढ्नुभन्दा प्रत्यक्ष हेरेर धेरै ज्ञान हासिल गर्ने हुँदा इज्माले आदर्श माध्यमिक विद्यालयका विद्यार्थीलाई देखाएको जस्तो प्लानेटोरियम सो अन्य स्कुलले पनि विद्यार्थीलाई देखाउनु पर्ने पोखरेल बताउनुहुन्छ। मैले आज जुन अनुभव गरेँ यो त वास्तवमा एउटा विद्यालय मात्रै होइन कि सबै विद्यालयहरूमा यस्तो प्लानेटोरियम देखाएर चाहिँ स्पेस साइन्सलाई टिचिङ गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा चाहिँ मैले महसुस गरेँ, र सम्पूर्ण साइन्स टिचरहरूलाई म यही आह्वान गर्छु, तपाईँहरू चाहिँ प्लानेटोरियम यस्तो प्लानेटोरियमहरू जुन छ आफ्नो विद्यालयमा ल्याएर विद्यार्थीहरूलाई देखाउनुहोस् होइन, र त्यसले चाहिँ धेरै नै सहयोग गर्छ यस सम्बन्धी टिचिङ गर्न भन्ने उहाँहरूलाई सुझाव दिन चाहन्छु। र भविष्यमा अब स्ट्यान्ड थ्रु पनि मैले चाहिँ यसलाई सम्पूर्ण विज्ञान शिक्षा मार्फत पुर्याउने एउटा सोच पनि बनाएको छु। विगत लामो समयदेखि उत्कृष्ट नतिजा ल्याउन सफल आदर्श माध्यमिक विद्यालयले विद्यार्थीलाई कक्षा कोठामा मात्र सीमित नराखी नैतिक व्यवहारिक शिक्षा दिन मात्र होइन अतिरिक्त क्रियाकलापमा समेत सहभागी गराउँदै आएको छ। यो नियमित कक्षा बाहेक होइन, हामीले त अब वार्षिक कार्यक्रम क्यालेन्डर अनुसार नै जान्छौँ होइन, जस्तै अब हामीले के गरेका छौँ भने अब नियमित कक्षा बाहेक अब हरेक हप्तामा एउटा अतिरिक्त क्रियाकलाप राखेका हुन्छौँ। जस्तै आज भानु जयन्ती हो, आज भानु जयन्तीको कार्यक्रम पनि हामी राखेका छौँ। त्यसै गरी अरू विभिन्न संस्थाहरूबाट पनि अब धेरै उपयोगी कार्यक्रमहरू पनि यहाँ बेला बेलामा चलिराखेकै हुन्छ। हाम्रो त आफ्नो छँदैछ, वर्षभरि हामीले अतिरिक्त क्रियाकलापहरू चलाउँछौँ र खेलकुद कार्यक्रमहरू पनि राखेका हुन्छौँ। यो हाम्रो यो हामीले गरेको भनेको अब एकपटक साप्ताहिक खेलकुद कार्यक्रम पनि राख्छौँ, त्यसै गरी अब पिकनिकहरू लान्छौँ, एक्सकर्सनहरू हुन्छ होइन, हामीले हरेक वर्ष विद्यार्थीहरूलाई यसो शैक्षिक अनुसन्धान भ्रमणमा पनि लाने गरेका छौँ। हरेक बालबालिकाका फरक फरक क्षमताहरू हुन्छन्। विद्यार्थीमा भएको क्षमता पहिचान गरी विद्यार्थीको रुचि अनुसार आदर्श माध्यमिक विद्यालयले शैक्षिक कार्यक्रम अघि बढाएको छ। विद्यार्थीको डिमान्ड, विद्यार्थीको इन्ट्रेस्टहरू भयो, विद्यार्थीको इन्ट्रेस्टलाई मेलखानी गरी हामीले पढाउनु पऱ्यो। जब विद्यार्थीको इन्ट्रेस्ट अनुसार मेल खायो भने उसले त राम्रो शिक्षा लिन सक्दैन। त्यो भएको हुनाले स्कुलमा आएको विद्यार्थीहरूले कसरी हुन्छ, उसलाई स्कुल आउने वातावरण हामीले क्रिएट गरिदिनु पऱ्यो। स्कुलमा हामीले जानु पाइयो, स्कुलमा हाम्रो पढाइ राम्रो हुन्छ, हाम्रो सरहरू राम्रो हुनुहुन्छ होइन भन्ने, उनीहरू पनि एउटा टिचर र विद्यार्थीमा पनि एउटा फ्यामिली बिहा भएर त्यस्तो वातावरण क्रिएट गर्दाखेरि चाहिँ के हुन्छ भने टिचर र विद्यार्थीको नि अलिकति नजिक सम्बन्ध हुन्छ, मायामा मात्र बढ्छ, अनि क्वेसन सोध्नेहरू अनि सरहरूले पनि सोध्न सक्नुहुन्छ, विद्यार्थी पनि नडराएको नि सोध्न सक्ने क्षमता हुन्छ। खगोल विज्ञानका बारेमा घुकेर पढ्नुभन्दा प्रत्यक्ष हेरेर विद्यार्थीले धेरै ज्ञान हासिल गर्ने हुँदा इज्माले आदर्श माध्यमिक विद्यालयका विद्यार्थी र शिक्षकलाई अत्याधुनिक डिजिडोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी खगोल विज्ञानका विषयमा प्लानेटोरियम सो देखाएको हो।